जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ र कार्यक्रममा हामी तपाईका जिज्ञासा, गुनासा र समस्या लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। दर्शकवृन्द, तपाईँ पनि कोभिड-19बाट सृजित समस्यामा हुनुहुन्छ, कुनै तपाईका जिज्ञासा छन्, गुनासा छन् भने हामी माझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यमहरू यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू: फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। पछिल्लो समय कोभिड-19बाट जोगिनका लागि सरकारले पालना गरेका मापदण्डहरू आत्मसात गर्दै या भनौँ ती स्वास्थ्य मापदण्डहरू पालना गर्दै विभिन्न क्षेत्रहरू चलायमान हुने क्रम सुरु भएको छ। खास गरी शिक्षा क्षेत्र चलायमान भइरहेको छ, स्कुलहरू खुल्दैछन्, अर्कोतर्फ पर्यटकीय क्षेत्रहरू पनि खुल्दैछन्, धार्मिक स्थलहरू पनि खुल्दैछन् र ती क्षेत्रमा तपाईँहरू जाँदै गर्दा न्यूनतम रूपमा पनि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने हुन्छ, किनकि तपाईँले एकजनाले लापरवाही गरिदिनु भयो भने यो कोभिड-19 को जोखिम जुन छ, जुन भाइरस छ, त्यो भाइरस सबैमा फैलिन सक्छ। यसतर्फ तपाईँ हामी सबै सचेत हुन जरुरी छ। यो आग्रहसँगै आज कार्यक्रममा हामीले केही विषयवस्तु तपाईँले हामीलाई जिज्ञासाका रूपमा पठाउनुभएका विषयवस्तुहरू लिएका छौँ भने केही जनचासोका विषयहरूमा हामी कुराकानी गर्नेछौँ। कोभिड-19 का कारण बन्द रहेका म्याग्दीका धार्मिक र पर्यटकीय स्थलहरू आजबाट खुलेका छन् र अर्कोतर्फ कोरोना भाइरससँग सम्बन्धित जिज्ञासाहरू पनि हामीमा आएका छन् कि कोभिड-19 चेक गर्दाखेरि, भाइरस चेक गरिसकेपछि PCR रिपोर्टमा नेगेटिभ आउँछ, तर किन हाम्रो शरीर चाहिँ पहिलेको जस्तै भइसकेको छैन, यस्ता खालका जिज्ञासाहरू आएका छन्। यो विषयमा पनि हामी डाक्टरसँग कुराकानी गर्नेछौँ। आज हामीले खास गरी पहिलो विषयवस्तु बनाएका छौँ म्याग्दी जिल्ला, जहाँ कोभिड-19 को सङ्क्रमण केही बढ्दो थियो, अहिलेको अवस्था कस्तो छ र आजबाट धार्मिक तथा पर्यटकीय स्थलहरू खुलिरहेका छन् र कस्तो खालको व्यवस्थापनका साथ खुलिरहेका छन्, यो विषयमा हामी कुराकानी गर्दछौँ। र हामीसँग कुराकानीका लागि म्याग्दीबाट प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास गरी आजबाट त्यहाँ धार्मिक र पर्यटकीय स्थलहरू खुलेको भनिएको छ, कस्तो छ अहिले कोभिडको अवस्था? खुल्न मिल्ने अवस्था हो कि हो? यहीँबाट कुराकानी सुरु गरौँ। विशेष गरिकन कोभिड-19 को सङ्क्रमण चाहिँ चुनौतीपूर्ण नै छ। अब विशेष गरी अहिले पछिल्लो समयमा आवागमनको सहजीकरणसँगै आवागमनको विस्तारसँगै स्वाभाविक रूपमा यसको अनि मौसमको परिवर्तनसँगै यसको जोखिम पनि स्वाभाविक रूपमा छ। तथापि मानिसहरूको व्यक्तिगत सुरक्षा तथा जनस्वास्थ्य मापदण्डको पालनाको स्तरको हिसाबले यसलाई मिनिमाइज गर्न सकिने अवस्था पनि देखिन्छ र त्यसलाई हामीले बढी प्रयोगमा ल्याइरहेका छौँ। र म्याग्दी जिल्लाको सन्दर्भमा अहिले कोभिड-19 को अवस्था नियन्त्रणमै रहेको छ। फाटफुट केसहरू चाहिँ देखिएका बाहेक त्यसरी चाहिँ अहिले चाहिँ नियन्त्रणभन्दा बाहिर गएको अवस्था चाहिँ छैन। अब आजका दिनमा हाम्रो जिल्लामा 8वटा एक्टिभ केसहरू रहेका छन्। करिब 160-62 केसहरूमध्ये अरू सबै ठिक भइसकेको अवस्था हो र 8वटा एक्टिभ केसहरू पनि अहिले चाहिँ त्यस्तो गम्भीर प्रकृतिको भएको चाहिँ अहिले चाहिँ देखिएको छैन। यसै सन्दर्भमा अहिले पछिल्लो समयमा विशेष गरी लामो समयसम्म यो बन्दको अवस्था र आर्थिक गतिविधिको चाहिँ निष्क्रियताको कारण समाजमा एक खालको चाहिँ अर्को खालको चाहिँ अथवा सङ्कट अथवा अर्को खालको समस्याहरू सिर्जना हुने कुरालाई मध्यनजर गर्दै बिस्तारै चाहिँ सहजीकरणका कामहरू पनि भइरहेका छन्। आर्थिक गतिविधिहरू त्यसै अन्तर्गत चाहिँ अहिले हाम्रो जिल्लामा पनि केही चाहिँ स्थानीय स्तरमै आफ्ना चाहिँ व्यवस्थापन चाहिँ को जिम्मेवारीमा रहेका केही
संस्थागत पाठहरूमा सम्बन्धित जुन जुन विषयहरूमा को व्यवस्थापन भइरहेका छन् पर्यटक अथवा धार्मिक स्थल भनौँ तत्त चाहिँ व्यवस्थापनका चाहिँ व्यक्तित्वहरूले अथवा तत्सम्बन्धी सङ्घ संस्थाहरूले जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गर्दै बिस्तारै खुला गर्नेतर्फ उहाँहरूले चाहिँ यसलाई अगाडि बढाइरहनु भएको छ र त्यसलाई हामीले नजिकबाट अनुगमन पनि गरिरहेका छौँ। जस्तो त्यहाँ जाने पर्यटकहरूलाई अथवा श्रद्धालु भक्तजनहरूलाई कुनै नियमहरू कस्तो खालको लगाइएको छ, कस्तो नियम पालना गरेर त्यहाँ पुग्नुपर्छ? अहिले विशेष गरी यो सुरुवाती चरण हो, उहाँहरूसँग हाम्रो समन्वय भइराखेको छ र उहाँहरूले विशेष गरी अब पर्यटन चाहिँ मन्त्रालयको चाहिँ सम्बद्ध चाहिँ महाशाखाले तयार गरेको जनस्वास्थ्य र सुरक्षा मापदण्ड पालना गर्ने कुरा र त्यही अन्तर्गत रहेर आफ्नो स्थानीय स्तरमा पनि ठुलो सङ्ख्यामा चाहिँ भिडभाड नहुने गरी चाहिँ विशेष खालका पूजाआजाहरू नहुने गरी मन्दिरहरूलाई क्रमशः बिस्तारै खुलाउँदै जाने र जनस्वास्थ्य मापदण्डलाई कडाइपूर्वक पालना गर्ने भन्ने एउटा कुरा छ। र अर्को चाहिँ म्याग्दी जिल्लामा पर्यटकीय स्थलको रूपमा अलि यो माथिल्लो घोडेपानी पुन हिल क्षेत्र चाहिँ खुला गरिएको भन्ने त्यहाँको चाहिँ होटल व्यवस्थापन मा चाहिँ होटल व्यवसायीहरूले चाहिँ निर्णय गर्नुभएको र त्यहाँ पनि चाहिँ जनस्वास्थ्य र सुरक्षाको मापदण्डलाई नै कडाइपूर्वक पालना गर्ने शर्तमा मात्रै खोल्ने भन्ने चाहिँ हामीले जानकारी दिएका छौँ। र समग्रमा हेर्दाखेरि यो चाहिँ व्यक्तिगत चाहिँ जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गर्ने शर्तमा मात्रै केही कुराहरू चाहिँ सहजीकरण चाहिँ भएका हुन्। त्यो चाहिँ जनस्वास्थ्य र सुरक्षाको मापदण्ड यदि पालना चाहिँ गरिएन भने ती विषय पनि फेरि भोलि जोखिमपूर्ण नै हुन्छन् र ती शर्त र मापदण्डको आधारमा मात्रै अहिले चाहिँ केही सहजीकरण गर्ने प्रयास भएको चाहिँ हामीले पाउँछौँ। जस्तो प्रमुख जिल्ला अधिकारीज्यू, केही ठाउँमा कस्तो छ भन्दा अलिकति सहज बनाइदिँदा, अलिकति खुला गरिदिँदा स्थानीय नागरिकहरूले हेलचिक्राइ गरेको, मास्क पनि नलगाइदिएको अनि स्वास्थ्य मापदण्डहरू पनि पालना नगरेको भन्ने खालको गुनासोहरू आउने गर्छन्। तर तपाईँको म्याग्दीको कुरा गर्ने हो भने जम्मा 8 जना सक्रिय सङ्क्रमित हुनुहुन्छ भनेपछि तपाईँले कस्तो खालको व्यवस्थापन गर्नुभयो र सङ्क्रमण कम गर्न सफल हुनुभयो? हाम्रो विशेष गरी मैले यसमा म्याग्दी जिल्लाको हकमा मैले हजुरलाई बढी नै मैले जोड दिएर चाहिँ यसमा के भन्न चाहन्छु भने हामी समग्र रूपमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC को अगुवाईमा हामीले विभिन्न अभियानहरू सञ्चालन गरिरहेका थियौँ र छौँ पनि। स्थानीय तहहरूलाई व्यापक रूपमा हामीले परिचालन गऱ्यौँ, विभिन्न सङ्घ संस्थाहरूलाई। र हाम्रो एउटै जोड केमा रह्यो भने विशेष गरी मास्कलाई हामीले चाहिँ अलि बढी नै मास्क प्रयोगलाई अनिवार्य नै गरेका छौँ। मास्क चाहिँ बिना मास्क चाहिँ हाम्रो चाहिँ क्षेत्रमा मास्कको प्रयोग चाहिँ धेरै राम्रो चाहिँ छ। एउटा त्यो एउटा पार्टलाई मैले अलिक बढी महत्त्वपूर्ण चाहिँ एउटा शर्त अथवा मापदण्डको एउटा महत्त्वपूर्ण शर्तको रूपमा पालना भएको रूपमा मैले पाउँछु। त्यसपछि चाहिँ हजुरको भिडभाड जन्यका क्रियाकलापहरू अहिले पनि धेरै नियन्त्रित छन्। भिडभाड जन्य क्रियाकलापहरू चाहिँ त्यति चाहिँ तुलनात्मक रूपमा हाम्रोमा चाहिँ अलिक कम नै छ। त्यसमा पनि हामीले बढी नै निगरानी गरेका छौँ र चाहिँ अब विशेष गरिकन अहिले चाहिँ जनस्वास्थ्य र सुरक्षा मापदण्ड पालना नै कोभिड नियन्त्रणको एउटा भरपर्दो माध्यम हो, उपाय हो भन्ने कुरामा हामीले चाहिँ नागरिकलाई चाहिँ जागरुक र सचेतीकरण नै गरिरहेका छौँ। जस्तो व्यक्तिगत अनुशासन महत्त्वपूर्ण कुरा रह्यो नै। खास गरी अब पछिल्लो समय हामीले विभिन्न क्षेत्रहरू अलिकति सहज खुला गर्दै जाँदाखेरि बाहिरबाट जाने व्यक्तिहरू पनि त्यहाँ पक्कै पुग्नुहुन्छ र धेरैजसो स्थानमा के छ भन्दा बाहिरबाट आउनेहरूबाट सङ्क्रमण आएको छ भन्ने गरिन्छ। तपाईँको त्यहाँ अब विज्ञहरूले भनिरहेका छन् कि अझै सहज स्थिति छैन, चुनौती चाहिँ छ नै है, चिसो मौसममा चुनौती रहन्छ भन्दै गर्दा र जुन क्षेत्रहरू चलायमान हुँदै गर्दा भोलि आउन सक्ने जोखिमको लागि तयारी के गर्नुभएको छ? विशेष गरिकन अहिले पनि हामी अब यो सेन्ट्रलाइज कन्ट्रोल मेकानिजमबाट मात्रै कोभिड नियन्त्रण कन्ट्रोल हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यसकारण हामीले चाहिँ अहिले जुन जुन ठाउँमा जे चाहिँ खुला हुन्छन्, जस्तै मन्दिरको सम्बन्धमा मन्दिर व्यवस्थापन समिति, पर्यटक स्थलको ठाउँमा पर्यटक स्थलको चाहिँ तट ठाउँका चाहिँ व्यवसायहरूको चाहिँ व्यवस्थापन समिति, त्यसपछि अब जुन जुन ठाउँमा चाहिँ यी खालका चाहिँ खुला हुने, बाहिरबाट मान्छेहरू आएर चाहिँ घुलमिल हुने अथवा आवतजावत हुने तत्त ठाउँको चाहिँ जिम्मेवारी तत्त ठाउँकै व्यवस्थापनहरूलाई, समितिहरूलाई अथवा त्यहाँका चाहिँ अगुवाहरूलाई हामीले चाहिँ अगाडि सारेर उहाँहरूबाटै हामीले प्रस्ताव लिएर
तपाईँहरूले कसरी यो मापदण्ड पालना गराउनुहुन्छ, त्यसको लागि कसरी टिम परिचालन गर्नुहुन्छ, कसरी स्वयंसेवक परिचालन गर्नुहुन्छ, के चाहिँ नियमहरू चाहिँ तपाईँहरूले बनाउनु भएको छ, यी कुराहरू चाहिँ उहाँहरूसँग हामीले चाहिँ पहिल्यै उहाँहरूसँग त्यो खालको चाहिँ कमेन्टमेन्ट अथवा त्यो खालको प्रस्ताव लिएपछि पक्कै पनि त्यसको उत्तरदायित्व पनि उहाँहरूले चाहिँ स्वाभाविक रूपमा पालना गर्नुपर्ने हुन्छ र त्यही बमोजिम उहाँहरूले चाहिँ आगन्तुकहरूलाई व्यवस्थापन गर्ने खालको विधिहरू बनाउनु भएको छ, जसले चाहिँ जोखिम न्यूनीकरणमा सहयोग नै गरेको छ। र अर्को कुरा विशेष गरिकन अब सङ्क्रमित अब सबै प्रायः जसो जिल्लाहरू नै सङ्क्रमित नै छन्, तथापि सङ्क्रमित जिल्लाहरूबाट आउने व्यक्तिहरूले यस जिल्लामा आउँदा पालना गर्नुपर्ने जनस्वास्थ्य र सुरक्षाका मापदण्डका विषयमा हामीले चाहिँ हाम्रो सीमा क्षेत्रमा प्रवेश गर्ने बित्तिकै पनि जानकारी दिने गरेका छौँ र जुन ठाउँमा चाहिँ आगन्तुकहरू जाँदै हुनुहुन्छ त्यो ठाउँमा पनि उहाँहरूले चाहिँ जिम्मेवारपूर्ण ढङ्गले समन्वय गर्ने हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यसले पनि केही सहज चाहिँ र चाहिँ जोखिम न्यूनीकरणमा सहयोग पुर्याएको देख्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, अन्त्यमा जस्तो विद्यालयहरू सञ्चालन गर्दा कतिपय ठाउँमा कस्तो भएको छ भने स्थानीय तहले विद्यालय सञ्चालन गरेको छ, पछि त्यहाँ जोखिम देखिएपछि स्थानीय प्रशासनले बन्द गर्ने अवस्था आएको छ। म्याग्दीको अवस्था के छ, कसरी सञ्चालन भइरहेको छ विद्यालयहरू? अहिले म्याग्दीमा विद्यालय सञ्चालन चाहिँ स्थानीय तहहरूबाट चाहिँ तोकिएको निर्देशिका, विद्यालय सञ्चालन सम्बन्धी निर्देशिकाको पालना गर्दै स्थानीय तहहरूबाट विद्यालय चाहिँ खोलिएका छन्, सञ्चालन भएका छन् र विद्यालय चाहिँ का प्रहहरू अथवा विद्यालय व्यवस्थापन समितिहरूलाई सुरक्षा र जनस्वास्थ्य मापदण्डका विषयमा पटक पटक चाहिँ विभिन्न ढङ्गले चाहिँ त्यहाँ समन्वय भइरहेको छ र अहिले चाहिँ तत्कालै विद्यालय सञ्चालनको कारणले कोभिड चाहिँ देखिएको अथवा कोभिडको सङ्क्रमण फैलिएको भन्ने पछिल्लो कुनै त्यस्तो सूचना जानकारी आएको छैन, अहिलेसम्म सामान्य नै छ। धन्यवाद छ यहाँलाई समयको लागि। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो म्याग्दीका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारी र उहाँसँग हामीले म्याग्दी जिल्लासँग सम्बन्धित रहेर कुराकानी गरेका थियौँ। त्यहाँ आजबाट धार्मिक र पर्यटकीय स्थलहरू खुल्ला भएका छन् र ती खुल्ला हुँदै गर्दाखेरि बाहिरबाट जाने पर्यटक अथवा श्रद्धालुहरूको लागि कस्तो खालको व्यवस्थापन गरिएको छ यो विषयमा हामीले कुराकानी गरेका थियौँ। अर्को विषयमा जानुभन्दा पहिले तपाईँमा आज केही महत्त्वपूर्ण सन्देशहरू राख्दैछौँ। आफ्ना समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू: बाढी पहिरोको पूर्व जानकारीका लागि 1155, बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारका लागि 1149, महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145, हराएका, बेवारिसे भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104, एम्बुलेन्सका लागि 102, ट्राफिक सम्बन्धी जानकारी वा सहयोगका लागि 103, आगो लागि भएमा दमकलको लागि 101। दर्शकवृन्द, यसै गरी आज हामीले अर्को विषयवस्तु उठाउँदैछौँ जुन तपाईँहरूले जिज्ञासाका रूपमा हामीलाई पठाउनु भएको छ। कोरोना भाइरस निको भइसकेपछि अब PCR रिपोर्टमा नेगेटिभ देखिसकेपछि तर स्वास्थ्य अलिकति ठिक भइ नसकेको अवस्था, पुरानै लक्षणहरू देखिएको अवस्था किन यस्तो भएको होला भन्ने खालको हामीलाई जिज्ञासा आएको छ र यो विषयमा हामी कुराकानी गर्दैछौँ। र हामीसँग यति बेला कुराकानी गर्नका लागि छातीरोग विशेषज्ञ र उहाँ क्रिटिकल केयर एक्सपर्ट पनि हुनुहुन्छ डाक्टर प्रकाश पौडेल, हामी उहाँसँग कुराकानी गर्दैछौँ। टेलिफोन लाइनमा हुनुहुन्छ उहाँ। डाक्टर प्रकाश, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। जस्तो जिज्ञासाबाटै कार्यक्रमको सुरुवात गरौँ। पछिल्लो समय जुन कोरोना सङ्क्रमण मुक्त भएका व्यक्तिहरूको शरीरमा जुन खालको आलस्यता अथवा पुरानै खालका लक्षणहरू देखिएका छन्, किन हो रिपोर्टमा चाहिँ नेगेटिभ आएको छ भनिएको छ, खास किन यस्तो भइरहेको होला? यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ कोरोना सङ्क्रमण भएको अब 6 हप्तादेखि 3 महिनासम्म पनि त्यो आलस्यता, थकान, अब त्यो कुनै काम गर्न मन नलाग्ने, मसल पेन, अनि त्यसपछि गएर अलिकति एनर्जीको कमी, यस्ता लक्षणहरू चाहिँ 3 महिनादेखि 6 महिनासम्म पनि रहन्छन्। कस्तो हुन्छ भन्दाखेरि भाइरल इन्फेक्सनको हुने यही नै हो। प्लस यसमा चाहिँ कोभिडमा चाहिँ स्पेसल्ली अलि लङ टर्म यो खालको लक्षण देखिएको छ। मोस्ट अफ द पेसेन्टलाई नै देखिएको छ। कम्तीमा 6 हप्तादेखि 3 महिना 6 महिनासम्म पनि यस्तो प्रकारका सिम्टम देखिरहेका छन्। यो कुरा एउटा पार्ट भयो। अनि दोस्रो पार्ट चाहिँ फेरि अहिले अब सुरुको अवस्थामा चाहिँ रिइन्फेक्सन हुँदैन भन्ने खालको कुराहरू पनि थिए, तर अहिले रिइन्फेक्सन
का समस्याहरू केसेसहरू मजाले देखिरहेका छन्, भेटिरहेका छन्। अर्को पार्ट भनेको फेरि पुनः संक्रमण भएको पनि हुन सक्ने अवस्था छ भनेको एउटा चाहिँ पोस्ट कोभिड स्ट्याटसमा पनि यो खालको लक्षण हुने भयो र कहिलेकाहीँ रिइन्फेक्सन हुँदा पनि यो लक्षण हुने भयो, दुईटै अवस्था हुने भयो। त्यसो नेपालमा त त्यस्तो पुनः संक्रमण भएको अवस्था त भेटिएको छैन अहिलेसम्म। भेटिएको छ, भेटिसकेको छ, भेटिसकेको छ, 2-4वटा केसहरू ट्र्याक भइसकेको छ। अनि जस्तो अर्को अब यस्तो समस्याहरू देखिराख्दाखेरि अब के गर्ने त बिरामीहरूले? अब बिरामीहरूले यसमा चाहिँ अब डराएर फेरि बार अब पिसिआर गरिराख्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ। अन्टिल एन्ड अनलेस अब आलस्यता, थकान, अलिकति मसल पेन यी कुराहरू चाहिँ हुने नै हुन्। यसमा चाहिँ हामीले गर्ने भनेको शरीरमा पानीको मात्रालाई बनाइराख्ने, हाइड्रेसन मजाले मेन्टेन गरिराख्ने, अनि पोसिलो खानाहरू, पौष्टिकयुक्त खानाहरू, प्रोटिनयुक्त खानाहरू मजाले खाने, अनि त्यसपछि गएर अन्य अब जस्तो अन्य कुराहरू जस्तै मदिरा सेवन, धुम्रपान यस्ता कुराहरू यस्ता कुराहरू चाहिँ अभोइड नै गर्ने हो। नर्मल हेल्दी लाइफस्टाइल मजाले मेन्टेन गर्ने, योगा व्यायामहरू यी कुराहरू गर्ने एउटा पाटो भयो। र यदि फेरि ज्वरोहरू आउनलाई पुरानो जस्तो अक्सिजनको मात्रा घट्ने अथवा पहिला जुन कोभिड भइसकेका बिरामीहरूले पहिलाको लक्षणहरू त उहाँलाई थाहा हुन्छ नि, त्यस्ता खालका आयो भने चाहिँ एकचोटि पिसिआर रिपिट गर्न जरुरी छ। होइन भने चाहिँ यस्ता यी आलस्यता, थकान यी कुराहरूलाई चाहिँ अब त्यही खानपान, व्यायाम, हाइड्रेसन यी कुराहरूलाई नै मेन्टेन गर्ने हो। त्यसलाई एकदम धेरै चिन्ता लिएर बस्नुपर्ने जरुरी हुँदैन। किनभने के बुझ्नु पर्यो भने 6 हप्तादेखि 3 महिना, म्याक्सिमम 6 महिनासम्म कहिलेकाहीँ यस्ता लक्षण चाहिँ रहन सक्छन्। यो कुरा चाहिँ हामीले जान्नु जरुरी छ। डाक्टर साहब, अर्को एउटा हामीसँग जिज्ञासा छ कि जस्तो अब कोरोना भाइरस लाग्यो, त्यसपछि निको भइसक्यो, निको हुँदै गर्दाखेरि उनीहरूलाई फेरि शरीरका कुनै अङ्गले काम नगर्ने अथवा ड्यामेज हुने त्यस्तो खालको हुन्छ कि हुँदैन भनेर जिज्ञासा आएको छ, के हुन्छ यो? हजुर, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अन्य अङ्ग भन्दा पनि मेनली हामीले चाहिँ अब कोरोना भाइरसले फोक्सोमा संक्रमण गर्ने भए हुनाले 1 नम्बरमा चाहिँ अब फोक्सोलाई चाहिँ कतिपय अवस्थामा फोक्सोलाई प्याची इन्फिल्ट्रेट भन्छ कि, भनेको फोक्सोको कतिपय भागमा चाहिँ जालो बनाइदिने भनेको। अब कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि हामीलाई धेरै गाह्रो भइसकेको अवस्था हुँदैन, तर भाइरसले चाहिँ काम गर्न थालिसकेको अवस्थामा चाहिँ फोक्सोलाई जालो बनाइदिने अवस्था हुन्छ। त्यो फोक्सो अलिकति जालो बन्ने अवस्था भयो अथवा इन्फेक्सन एकदम सिभियर भएर अब बिरामी भेन्टिलेटरमा नै गएको अवस्था भएर निस्केका बिरामीहरू हुन्। त्यस्तोहरूमा चाहिँ अलिकति लङ टर्म श्वास प्रश्वासमा समस्या आउने चाहिँ अवश्य नै छ। कतिपय अवस्थामा चाहिँ फेरि फोक्सो बिग्रेर अब मल्टी अर्ग्यान फेलियर, धेरै अङ्गमा असर गरेर त्यो किडनीमा पनि असर गरेको, कलेजोमा पनि असर गरेको अवस्थाहरू पनि हुन्छन्। भनेको लङ टर्म ड्यामेज गर्न सक्ने अवस्था चाहिँ एकदम सिरियस भएको र अब भनौँ न त्यस्तो बिरामीहरूलाई हुन्छ भने सामान्य लक्षण भएका अथवा लक्षण नभएका बिरामीलाई चाहिँ लङ टर्म कुनै लक्षण आउने सम्भावना चाहिँ रहँदैन। जस्तो अहिले अब सुरुमै सामान्य लक्षण देखिए मात्रै परीक्षण गरिन्छ, नभए परीक्षण गरिएको छैन। अब यस्तो अवस्थामा कतिपय कस्तो भन्दा उनीहरू हस्पिटल पुग्दाखेरि निमोनिया लागेको, उनीहरूको चाहिँ रिपोर्टमा चाहिँ नेगेटिभ आइसकेको भन्ने पनि देखिएको छ। त्यस्तो व्यक्तिहरूलाई अब कस्तो खालको केयर गर्नु आवश्यक छ, जो पहिला टेस्ट गर्नु भएन तर उहाँलाई कोरोना भएको थियो, अहिले चाहिँ निमोनिया भइरहेको छ, के गर्ने उहाँहरूले? अब त्यसमा चाहिँ यस्तो छ, अब कुनै पनि अवस्थामा अब हुन त टेस्ट रिलायबिलिटी अथवा स्पेसिफिसिटी भन्छ, एक्ज्याक्ट ट्रिटमेन्ट यो टेस्टले गर्न सक्ने चाहिँ 100% ऊ चाहिँ कस्तो छ भने 65% मात्र छ। तर अब पहिला लक्षण देखियो त्यो बेलामा मतलब गरिएन, फेरि पछि गर्दाखेरि नेगेटिभ भएका बिरामी छन् भने उनीहरूले चाहिँ एन्टिबडी टेस्टकै पहिलाको त्यो आरडिटी भन्थ्यो नि हामीले, त्यो कुनै पनि बेलामा यदि हाम्रो शरीरमा संक्रमण भइसकेको छ र हामीले त्यति बेला गरिएन तर अहिले नेगेटिभ देखायो तर कुनै लक्षण छ भने बिरामीले चाहिँ त्यो एन्टिबडी टेस्ट, ऱ्यापिड टेस्ट गरेर चेक गर्न सकिन्छ। कुनै पनि बेला हाम्रो शरीरमा त्यसको थियो कि थिएन भनेर त्यो हेर्न सक्ने त्यो एउटा अवस्था भयो। अनि नेगेटिभ छ भने त अब सामान्य अन्य भाइरल इन्फेक्सन अथवा अन्य न्युमोनियाको रूपमा नै अब उपचार गर्नु पर्यो। त्यस्ता केसहरू जस्तो हामीले पनि देखिरहेको छौँ। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि अब हामी एज अ चिकित्सकले चाहिँ ट्रिट गर्दाखेरि अब पिसिआर नेगेटिभ आएको हुन्छ तर बिरामी हेर्दा उसको लक्षण हेर्दा र उसको फोक्सो सिटी स्क्यान हेर्दा प्योर कोभिडको हुन्छ तर अब पिसिआरमा नेगेटिभ आएको हुन्छ। त्यस्ता बिरामीलाई चाहिँ अब हामीले कतिपय उसमा चाहिँ ठ्याक्क
रेमडेसिभिर चाहिँ स्टार्ट गर्न मिलेन अन्टिल एन्ड अनलेस त्यो कोभिडकै पोजिटिभ नभएसम्म, नत्र भए सबै कुराहरू चाहिँ भाइरल निमोनियाको रूपमा चाहिँ हामीले उपचार गरिरहेका हुन्छौँ। त्यो खालको त्यो चाहिँ कन्टिन्यू गर्न मिल्छ। जस्तो डाक्टर एउटा कुरा एउटा कन्फर्म गर्नको लागि पहिला इन्फेक्सन भएको थियो कि थिएन भनेर कन्फर्म गर्न चाहिँ एन्टिबडी टेस्ट गर्न मिल्छ, जुन पहिला हामीले ऱ्यापिड टेस्ट भनिन्थ्यो त्यो गर्न मिल्छ। त्यो टेस्ट गरेपछि उहाँहरू आफू चाहिँ ढुक्क हुन पाउनुभयो। डाक्टर जस्तो एउटा कुरा कस्तो भन्दा कोरोना भइसकेपछि अब पछिल्लो समय कस्तो भन्दा मानसिक रूपमा पनि अलिकति तनावमा रहने र बाहिर जुन खालको कोभिड भइसकेपछिको अवस्थाको विषयमा समाजले हेर्ने कुराहरू विभिन्न कुराहरूले गर्दा मानिस अलिकति तनावमा आउँछ। यो खालको अन्य रोगहरू पनि छन्, अन्य रोगमा पनि त्यो खालको पछि असरहरू देखिने, मानिसहरूले त्यस्तो तनाव लिने खालको हुन्छ कि हुँदैन? कोभिडको लागि मात्र यस्तो बढियो कि के हो खास यो चाहिँ? डाक्टर हामीलाई सुन्दै हुनुहुन्छ? हेलो, नेटवर्कमा अलिकति प्रब्लम भएको जस्तो, मैले साउन्ड अलिकति सुन्न गाह्रो भयो। सरले अहिले हाम्रो आवाज सुन्दै हुनुहुन्छ यति बेला? हामी उहाँलाई फेरि सम्पर्कमा ल्याउनेछौँ किनकि उहाँले हाम्रो आवाज सुनिराख्नु भएको छैन। यति बेला डाक्टर प्रकाश पौडेल जुन छातीरोग विशेषज्ञ हुनुहुन्छ उहाँसँग हामी कुराकानी गरिरहेका छौँ र केही जिज्ञासाहरू हामीमाझ बाँकी नै छन्। हामी उहाँलाई अब समय भयो भने फेरि सम्पर्कमा ल्याउनेछौँ, होइन भने फेरि उहाँ समक्ष राख्न मिल्ने जिज्ञासाहरू फेरि अर्को कार्यक्रममा हामी राख्ने कोसिस गर्नेछौँ। खास गरी हामीलाई आएको जिज्ञासा थियो कि जुन कोभिड-19 निको भइसकेपछि पनि किन शरीरमा आलस्यता रहन्छ अथवा किन त्यो पहिलेको जस्तो अवस्थामा स्वास्थ्य अवस्था आउँदैन, किन त्यस्तो खालको महसुस हुँदैन भन्ने खालको जिज्ञासाहरू आएको थियो र यही विषयमा रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ र उहाँसँग हामीले कुराकानी गर्दै गर्दा टेलिफोनमा अलिकति समस्या आएको थियो र यो विषयमा फेरि तपाईँका जिज्ञासाहरू थप भयो भने फेरि अर्को श्रृङ्खलामा हामीले राख्नेछौँ। आजको लागि डाक्टर प्रकाशलाई धन्यवाद दिँदै तपाईँ पनि कार्यक्रममा आफ्ना कुनै जिज्ञासा गुनासा समस्याहरू छन् भने हामीमाझ राख्न सक्नुहुन्छ, त्यसको लागि यी माध्यमहरूमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। एउटा म्याग्दी जिल्लासँग सम्बन्धित थियो भने अर्को कोरोना भाइरससँग सम्बन्धित थियो। कोरोना भाइरसमा जुन रिपोर्टमा अथवा पिसिआर रिपोर्टमा नेगेटिभ देखिँदै गर्दा किन शरीरले निको भएको अनुभव गरेको छैन भन्ने खालको जिज्ञासा आएको थियो। यो विषयमा हामीले तपाईँमाझ कुराकानी गरेका थियौँ र तपाईँका जिज्ञासा समाधान गर्ने प्रयास गरेका थियौँ। र अर्को श्रृङ्खलामा भोलि फेरि तपाईँले पठाउनुभएका जिज्ञासा समस्या जुन गुनासाहरू छन् तिनैमा केन्द्रित रहेर हामी तपाईँमाझ आउनेछौँ तिनको समाधान खोज्दै। आजका लागि भने कार्यक्रमको समय यति नै। तपाईँ हाम्रो भेट भोलि पुनः हुनेछ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।